चर्चित कथावाचक साइक्रस पोखरेलको अडियो नोभेल अधुरो प्रेममा आधारित रही चलचित्र बन्ने भएको छ। शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित वर्ल्ड टुर विथ साइग्रेसको 60 श्रृङ्खलामा साइग्रेस आफैले यो चलचित्रको घोषणा गरे। यो चलचित्रलाई शिशिर खातीले निर्देशन गरे र यसअघि चलचित्र रङ्गेली बनाएको कम्पनी प्लानेट 3 फिल्म्सले निर्माण गर्ने तय भएको छ। कार्यकारी निर्माताको रूपमा अर्जुन सुवेदी रहेका छन् भने चलचित्रको घोषणा गर्दा यसको थिम पोस्टर पनि सार्वजनिक गरिएको थियो। तपाईँहरूले उक्त थिम पोस्टरहरू मेरो स्क्रिनमा देख्न सक्नुहुनेछ। यस चलचित्रको शीर्षक पनि अडियो नोभेलको नामबाट अधुरो प्रेम नै राखिएको छ। साइग्रेसले आफ्नै युट्युब च्यानलमा 3 वर्ष अगाडि अपलोड गरेको 1 घन्टा 46 मिनटको अडियो नोभेल अधुरो प्रेम हालसम्म 62 लाखभन्दा बढीले हेरिरुचाइसकेका छन्। 1000 भन्दा बढी दर्शक माझ आयोजित कार्यक्रममा चलचित्र घोषणा अघि साइग्रेसले आफ्नो जीवन कथालाई फोटो प्रस्तुति मार्फत देखाएका थिए। उनले जीवनको एक कालमा भएको प्रेमबारे आफूले यो अडियो नोभेल तयार गरेको बताएका छन्। उनले यो नोभेलमा आधारित रहेर सुजन चापागाई र उनको टिमले गीत तयार पार्ने घोषणा समेत गरेका छन्। तर सो गीत भने चलचित्रमा हुने छैन। आफ्नो कथामा चलचित्र बन्न लागेकोमा त्यसको जस दर्शकलाई दिँदै साइग्रेसले यो कथा आफ्नो मुटुको सबैभन्दा नजिक रहेको बताएका छन्। यो सम्भव भएको पनि तपाईँहरूकै कारणले हो, म केही छु भने यो तपाईँहरूकै प्रेमले हो भनिरहेका छन्। साइग्रेसले भन्छन्, मलाई शिशिरले भेटेर तपाईँको अधुरो प्रेम साह्रै नै मनपर्छ, म लैजान चाहन्छु भन्नुभयो। मलाई साह्रै नै डर लागेको थियो, त्यो मेरो मुटुको सबैभन्दा नजिक कथा हो, बरु अर्को दिन्छु नि भने। उहाँले हुँदैन भन्दै, मलाई त्यही कथा चाहिन्छ, मलाई जुन काममा चुनौती हुन्छ त्यही गर्न चाहन्छु भन्नुभयो। मलाई अझै पनि डर थियो, मैले 5 पटक भेटेपछि मात्र कथा दिएँ, अब तपाईँको प्रेमले सफल हुनेछ भनिरहेको स्थिति साइग्रेसले शिशिर खातीलाई भनेका थिए। पहिलोपटक चलचित्र निर्देशन गर्न लागेका शिशिरले आफू साइग्रेसको आवाजको फ्यान भएको बताएका छन्। शिशिर थप्छन्, मैले लगातार 7-8 महिनादेखि चलचित्रको विषयलाई लिएर पिछा गरिरहेका थिएँ साइग्रेस सरको। धेरै पटक उहाँलाई भन्ने कोसिस गरेँ तर सकिनँ। एक दिन अर्जुन सुवेदीले भेट्दै भन्नुहुन्छ भन्ने थाहा पाएर उहाँलाई भेटाइदिन आग्रह गरेँ। भेटपछि सबै कुरा उहाँले राख्नुभयो, उहाँले मान्नुभयो। म आज तपाईँसम्म जसरी बोलिरहेको छु 2042 सालमा चलचित्र रिलिज पछि पनि बोल्ने हिम्मत गर्नेछु शिशिरले भने। साइग्रेसले अधुरो प्रेम दर्शकको सम्पत्ति रहेकोले जतनसाथ रक्षा गरिदिन शिशिरलाई आग्रह गरेका छन्। साइग्रेस आफ्नो बुलन्द आवाज र कथा वाचनको शैली मार्फत संसारभर रहेका करोडौँ नेपालीहरूमा चिन्दछन्। शिशिरले दर्जनौँ म्युजिक भिडियोहरू र चलचित्रको गीतमा कोरियोग्राफी पनि गरिसकेका छन्। कार्यकारी निर्माता सुवेदीले यसअघि चलचित्र रङ्गेली निर्देशन गरिसकेका छन्। 2042 सालमा रिलिज लक्ष्य राखिएको यस चलचित्रमा कलाकार र अन्य टिमको विषय भने टुङ्गो लागिसकेको छैन। चलचित्र निर्माण नियन्त्रक मनोज जोशी हुन्।